कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार मेरो प्यारो भक्तलाई सधैँ तोदियम्ना मध्यनिलः कथयिष्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। एकाग्र भएर बस्नु, सावधान भएर बस्नु होला। यसैको बिचमा हाम्रो परम पूज्य गुरुदेवको पनि
अतिथिको आसनमा आगमन भइसकेको छ। जोरदार तालीले उहाँलाई पनि सम्मान गर्दै स्वागत गर्दै जति पनि मैले सम्मान गर्नुपर्ने मेरा पूजनीय मातापिताजीहरू सबैमा यथा स्थानमा आफ्नो आसनलाई सुरक्षित गरिदिनुहोला भन्दै आउनुहोस्। आजको कथा सत्रमा हामी अगाडि बढिसकेका छौँ। नैमिषारण्य नाम गरेको क्षेत्रमा सौनकादि श्री सुतजीको संवाद हो। वृन्दावन कति पवित्र पावन भूमिमा भगवान श्री कृष्ण परमात्माले उद्दिष्ट हुने राजालाई बताउनु भएको कथा। यता हरिद्वारको कनखलमा गएर विदुरजीको मैत्रेयजीको बीचको संवाद मेरो राजन। कृतमाला भन्ने नदीको सानिध्य धाममा राजा परीक्षितलाई श्री सुखदेव स्वामीले आध्यात्मिक चिन्तनबाट नै भौतिक विकास प्राप्ति गर्न सकिन्छ भन्ने विचारबाट भागवतमा सिद्धान्तमा फरक नपर्ने मतबाट अहिले भागवत कथाको प्रवचन दिन लागि बक्स्यो। राजन हिजोको प्रसङ्ग कहाँ पुग्यो थाहा छैन, याद भएन? रामचन्द्र जन्मेको हो, भल्लो खाएको त्यो पनि याद भएन? कृष्ण जन्मेर कृष्ण झोलामा रमा हो कि होइन, आनन्द लिया हो कि होइन? भगवान श्री कृष्ण परमात्मा जन्मिनु भएको हुने भगवान परमात्माको जन्म हामीले उत्सव मनाएको हो नि। माझको प्रसङ्गलाई राजा परीक्षितलाई श्री सुखदेव स्वामीले लक्षित गर्न लागि बक्स्यो। राजन बाँकी अंश भगवान कृष्ण परमात्माले गर्नुभएका लीला पराक्रमहरू के हुन् भनेर परीक्षित भन्ने राजाले प्रश्न गर्दा सुखदेव स्वामीले बाँकी कृष्ण लीलाको कथालाई लक्षित गराउन लाग्दै हुनुहुन्छ भन्ने समयको कथा हिजोको प्रसङ्गबाट। बोलो आनन्द कन्द भगवानको जय राम। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। आउनु आजको कथामा हामी अगाडि बढिसकेका छौँ। फुटुङबाट केही मात्रामा आमाहरूको बाबाहरूको पनि आगमन भएको छ, आउने क्रम पनि जारी छ। सबैलाई सम्मान गर्दै आउनु आजको कथाको समय भइसकेको छ, एकाग्र भएर बस्नुहोला। अगल बाल कृष्ण भगवानको जय। सुन्नुभयो महाराज परीक्षित, श्रीमद् भागवत अति रमाइलो प्रसङ्ग मैले कृष्ण लीलाबाट ज्ञान विस्तार गर्दै जाँदा हिजोको प्रसङ्गमा साक्षात्कार भगवान श्री जगतका नारायण वासुदेव
सत्ययुगमा विष्णु भगवानको अवतार, त्रेतामा रामचन्द्र भगवानको अवतार, द्वापरमा भगवान कृष्ण परमात्माको अवतार, कलिमा कल्की अवतार भगवान परमात्माको अवतार। यही 4 युगलाई मध्यनजर गर्दै तेस्रो युगमा अवतार लिनुभएका भगवान श्री कृष्ण परमात्माको जन्मको बारेमा भनी विस्तार गरियो, दर्शन पनि गरियो। तब उपरान्त अहिले राजा परीक्षितले हात जोडेर बिन्ती गर्न लाग्नुभयो, राजन मैले त धेरै पाप गरेँ, सबैभन्दा ठुलो पाप भनेको समाधिमा बसेका ऋषिको मैले अपमान गरेँ। महाआततायी पाप भन्छ। काट्ने मार्ने च्वाट्ट काट्नु पर्दैन, तँलाई मार्छु भन्छ नि, मार्नु पर्दैन। मार्न त यसै मर्ने हो किन मार्ने, मर्नेलाई किन मार्ने? मैले यति मारी भनेर ठुलो मान्छे हुनु पर्दैन। नमर्नेलाई मारे पो ठुलो हो नि, मर्नेलाई मार्दा त केही होइन। त्यो मार्नु पर्दैन। जसले मार्छु मात्रै भन्छ राजन, त्यो व्यक्ति महापापी हो। आततायी पाप मध्येमा जसले व्यासको अपमान गर्छ, भक्त गर्छ, 1 नम्बर आततायी पाप। राजसिंहासनको अपमान गर्छ, दोस्रो आततायी पाप हो। गौशालामा बाँधेकी गाईको जसले हत्या गर्छ, अपमान गर्छ, तेस्रो आततायी पाप हो। आततायी भनेको महाउग्र भयङ्कर पाप, मुक्ति नहुने पाप। 4औं भनेको चाहिँ सुत्केरी भएर कुनाभित्र बसेकी नारीको जसले हत्या अपमान गर्छ, त्यो आततायी पाप। 5औं भनेको चाहिँ कोरा बारेर बसेको क्रियापुत्रको जसले हत्या गर्छ, अपमान गर्छ, यो 5वटा महाआततायी पाप हुन्छ। यही 5 महाआततायी पाप मध्येमा मैले पनि एउटा आततायी घोर अपराध गरेँ प्रभु। मैले समाधिमा बसेका ऋषिको गलामा मरेको सर्पको माला लगाइदिएँ। त्योभन्दा मेरो अपराध केही छ? कसरी मुक्ति पाउँ, कसरी तरेर जाने? के त्यति मात्र हो? स्वदेश पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। विद्वान विश्व ब्रह्माण्ड सबैतिर पूजिन्छन्, एउटा राजा नगरमा मात्रै पूजिन्छ, विद्वान सर्वत्र पूजिन्छ। त्यही हस्तिनापुरको राजा म, त्यही हस्तिनापुरको राज्यमा बस्नेवाला एउटा विद्वान व्यक्ति जो श्रमिक भिड ऋषि हुनुहुन्थ्यो, मैले ठुलो अपमान गरेँ। सुखदेव स्वामी, तपाईँ त मेरो अघिल्लो जन्मचराको अवतारको दाजु पनि हुनुहुन्छ। आज यो संसारमा 3 आसन भन्दा विश्व ब्रह्माण्डमा कोही पनि छैन। एक आसन हो व्यास आसन, जसले व्यास आसनको अपमान गरेछ। मैले त्यही व्यासासनको अपमान गरेँ प्रभु। अर्को महान आसन भनेको राज आसन, जहाँ राजाको मात्र विराजमान हुन्छ, मैले त्यही आसनको अपमान गरेँ प्रभु। तेस्रो आसन भनेको योग आसन। यो 3 आसन भन्दा विश्व ब्रह्माण्डमा उच्च स्थान छैन। जसरी टुप्पी भन्दा माथि रौँ हुँदैन नि, 3 आसन भन्दा माथि अरू आसन कदापि। पहिलो व्यासासन, जुन व्यासासनमा राज आसन योगासनले पनि गएर शिर झुकाउनु पर्ने, भगवानको साक्षात्कार वाङ्मय प्रतिमूर्ति भएको त्यो हो व्यासासन। अर्को सबै प्रजाले सम्मान गर्ने, सबैको मुटुको ढोकढोकी, त्यो हो राज आसन। अर्को आध्यात्मिक चिन्तनलाई मनन गर्दै अगाडि बढ्ने, त्यो हो योग आसन। बुझ्नु होला है, 3 आसन भन्दा 4 आसन छैन। त्यसैले त्यही आसनको अपमान गरेर म त्यही आसनको अपमानको प्रायश्चित्तको लागि खोजी गरिरहेको छु प्रभु। मेरो जीवन सार्थक बनाइदिनुहोस्। ध्यान गरे, मनन गरे, स्तुति बिन्ती र श्रद्धा व्यक्त सम्पन्न गरिसके पछाडिको खण्डमा सुखदेव स्वामीले राजा परीक्षितको आँखाबाट बगेका आँसुलाई पुछ्दै, चिन्ता नमान, बन्धु चिनिने त विपत्ति महा, मित्रै चिनिने अति दुःख पर्दा।
पत्नी चिनिने त धन धान सकिँदा, मित्रै चिनिने जग छोडी जाँदा। बन्धु चिनिने विपत्ति महा भनेको छ जब आपत विपद पर्छ बन्धु वर्गादि चिनिन्छ। बन्धुले सहयोग गर्नुपर्छ, उद्धार गर्नुपर्छ। नराम्रो घटना भए बोलाउनु पर्दैन, बन्धु वर्गादि आफै आएर उद्धार गर्छ। पत्नी चिनिने त धन धान सकिँदा, श्रीमती चिनिन्छ रे गोजी खाली भयो। गोजीमा केही नभए बेला, कौडी नभए बेला पनि हँसिली भएर खाना दिए भने ल मेरो साँच्चीकै रहेछ भनेर बुझ्नु। ल्याइदिया दिन खुसी भएर दिने, नल्याइदिया दिन डाडो ताक्ने के काम त नि त्यो। एक लिटरको तेलको पोका लिएर आओस् त, लो नि मेरो राजा, मेरो प्रभु, मेरो देउता कसरी जाने आयो, हिजो बेलुका भुटुन सिद्धिया कसरी थाहा पाएको। नली आओस् त, होइन आज सब्जीमा के नमिलिया हो भुन्टेकी आमा, तिम्रा मुख नमिलिया, तेल ल्याउँदैनौ 15 पानीले पकाउनु पर्छ, मिठो हुन्छ। छ्यान्द्राएर छुन्द्रङ ती भाँडाकुँडा बजार बसिसाध्य। पत्नी चिनिने त धन धान सकिँदा, पैसो नभएको बेलामा पनि श्रीमती हँसिली भई श्रीमानको दुःखलाई बुझी भने मेरी श्रीमती साँच्चैकी लक्ष्मी भनेर बुझ्यो। पति चिनिने त अब श्रीमान पनि चिनिन्छ। श्रीमती बिरामी भए बेला श्रीमान चिनिन्छ, जानिराख्नु होला है। श्रीमती अलि काम गर्न नसक्ने, श्रीमती बिरामी भए बेला त्यो श्रीमान भनाउँदो कुनै त घरतिरै ढिम्किँदै। जहिले छुट्टी मिल्ने, श्रीमती बिरामी भए बेला छुट्टी मिल्दैन, याद गरिराख्नु होला है। आफूलाई टाउको दुख्यो भने लौ न निम्स ल्याइदेऊ न, लौ न डिकोल्ड ल्याइदेऊ न। त्यो श्रीमतीलाई टाउको दुख्यो भने अलिअलि टाउको दुखिरहन्छ, टाउको बाँधन, कहिल्यै पनि बुझ्दैन। श्रीमतीलाई दुख बिमार हुँदा पनि त्यो श्रीमानले सहयोग गर्यो, काम सघायो, उपचारमा लग्यो भनेदेखि मेरो श्रीमान साँच्चैको रहेछ भनेर बुझ्यो, मेरो श्रीमान स्वयं भगवान् विष्णु रहेछन् भनेर बुझ्यो। अरू बेला नाटक गर्ने, 3 ठेकी तेल लाउने, मेरो मैया, मेरी काली, मेरो बाबा भन्ने, दुख बिमार भएको बेलामा कड्के आँखाले नहेर्ने के काम थियो। त्यस्ता भए मेरो राई काट्नु रहेछन् भनेर बुझ्यो है। आमाहरू हाँस्नु भएको छ। बोलो राधे राधे, प्रेम से बोलो राधे राधे। पत्नी चिनिने त धन धान सकिँदा, मित्रै चिनिने अति दुःख पर्दा। स यदति स खादति स क्रीडति स पठति इति सखा हो। सँगै खाने, सँगै पढ्ने, सँगै घुम्ने, सँगै रमाउने, सँगै आनन्द गर्ने, सँगै हासिल गर्ने, जीवन स्तर सँगै सँगै अगाडि बढाउने जसको नाम हो साथी। मित्रै चिनिने त अति दुःख पर्दा। एक साथी दुःख परेर अर्को साथी कहाँ जाँदा जुन साथीले मर्म बुझ्दैन त्यो सच्चा साथी हो। जुन साथीले पाइला पाइलामा फाइदा लिएर उसलाई सिद्ध्याउने मत गर्छ त्यो साथी हो। आत्मै चिनिने त जग छोडी जाँदा। यो आत्मालाई यहाँ चिन्न सकिँदैन, आत्मा चिनिने त माथि गएर हो। यहाँ यो आत्मा सम्मानित भएको पनि थाहा हुँदैन। हामी भन्छौँ नि मलाई कति अपमान गर्यो, अरे कसैले अपमान गरेर अपमान हुँदैन यो आत्मा। मलाई त कत्रो सम्मान गरेको, कसैले सम्मान गर्दा पनि सम्मान हुँदैन यो आत्मा। मलाई त यति माया गर्छ र फलानेले, माया छँदै छैन, के गरे, माया छैन। भगवान् कृष्णले त माया भनेको के हो त्यति बुझ्न सक्नु भएन। हामीले चिन्छौँ र माया गर्ने धेरै बुझ्नुपर्छ। हामी ज्यादै पछाडि छौँ, आध्यात्मिक चिन्तनबाट 10 पाइला पछाडि छौँ। आत्मै चिनिने त अति दुःख पर्दा राजन। यो आत्माले माथि गएर शान्ति पाए भनेदेखि मैले केही कर्म गरेछु, राम्रै गरेछु भन्ने कुरो बुझ। यो आत्माले माथि गएर शान्ति पाएन भनेदेखि मैले ठुलो पाप गरेछु हो। यसैबाट आफैले अनुभव गर्न सक्छौ, तर अहिले सक्दैनौ, माथि गएपछि सक्छौ। यो सबै कारोबार मर्तलोकमा चल्छ।
यो सबै कारोबार नष्ट हुनेवाला छ, आत्माको कारोबार होइन। आत्मालाई कसैले किनबेच गर्न सक्दैन। यसको कारोबार मर्त्यलोकमा चल्दैन, यसको कारोबार चल्छ मात्र वैकुण्ठमा, किनकि यो नाश हुँदैन, अविनाशी छ। जसरी एउटा रुखले पुराना पातलाई फालिदिएर नयाँ भावरा पलाउँछ, जसरी एउटा कपडा लगाइन्छ, थोत्रिन्छ, मैलिन्छ, च्यातिन्छ, त्यसलाई फालेर अर्को लगाइन्छ, यो देहले कपडा फेरे जस्तै, एउटा वृक्षले पात नयाँ भावरा पाउला फेरे जस्तै यो देहले पनि आत्मा फेर्ने हो। एकापट्टिको मतबाट आत्माले पनि देह फेर्ने हो, दुईटा अलग अलग छ। मैलेको कर्मको प्रभावबाट यो आत्माले अर्को देह निर्धारण गर्छ। राम्रो गरे राम्रै, अझ प्रमोसन थपिएर जाला, राम्रो नभए तल्लो सिँढीमा घटेर जाला, फरक यति। यो संसारमा सज्जन र दुर्जन चिन्नु थाहा छ? दुर्जन भनेको कस्तो, सज्जन भनेको कस्तो थाहा छ कि छैन? कतिजनाले थाहा छ? हात उठाउनुहोस् त। थाहा छैन? दुर्जन भनेको लप्सीको फल समान है। आउनुहोस् न, 9 गतेसम्म आउनुहोस्, के पाउनुहुन्छ मैले भनिरहेको छु। दुर्जन भनेको चाहिँ लप्सी समानको हुन्छ, सज्जन भनेको चाहिँ जटावाला नरिवल समानको हुन्छ। जटावाला नरिवल समान, श्रीफल समान हुन्छ सज्जन। सज्जन राम्रो लगाउन चाहँदैन, मिठो खान चाहँदैन, राम्रो स्थानको कहिल्यै पनि इच्छा गर्दैन, बाहिर देख्दा हेरिसाध्य पनि हुँदैन। नरिवलको जट्टा के हेरिसाध्य हुन्छ हुँदैन? अलिकति भित्र गएपछि यो जट्टालाई पल्टाएर हेरेपछि एउटा खबटो आउँछ। त्यही खबटोलाई फुटाएर अलिकति भित्र जाँदा कति मिठो खाने नरिवल, त्यही नरिवललाई पनि फुटाएर भित्र जाँदा त सबैभन्दा अन्तिममा अमृतको जल पो रहेछ, रस रहेछ। सज्जनको मतलब के बुझियो? सज्जनको सङ्गत गर्नाले पाइला पाइलामा फाइदा हुँदै जाँदो रहेछ, घाटा नहुँदो रहेछ। जसरी नरिवलको जटालाई पल्टाउँदै जाँदा भित्री भागमा गएर अमृतको जल पाइयो, त्यसै गरी सज्जनबाट सबै फाइदा छ, पाइला पाइलामा हामीलाई राम्रो हुन्छ। अब दुर्जन भनेको चाहिँ लप्सी, बाहिर हेर्दा पहिलो नखाए नि खाउ लाग्दो, पाकेको बोक्रा फाल्यो, भित्र गएपछि चिप्लाइदिने, चिप्लो भुल्याइदिने, बिस्तारै बिस्तारै भुल्याउँदै चिप्ल्याउँदै अगाडि बढाउँछ। अब गएपछि रोक्नै सक्दैन, पत्थर समान छ। उसको फाइदा जति लिएर त्यो व्यक्तिलाई पत्थर समान बनाएर छोडिदिन्छ दुर्जन। सज्जन के जटा नरिवल, दुर्जन के लप्सीको फल समान। हामी दुर्जनबाट जोगिनु, सज्जनको सदा सर्वदा सङ्गत गर्नु। यही सज्जनको सङ्गतबाट हामी पनि जटावाला नरिवल समान बन्नुपर्छ है त मेरो राजन भनेर राजा परीक्षितलाई श्री सुकदेव स्वामीले अन्तिम अवस्थामा मरेर जाँदा लानु केही छैन, त्यही हरिभजनको प्रभावबाट जति पुण्य छ, त्यही राम नामको प्रभावबाट जति पुण्य छ, त्यही साथमा जान्छ। गएर खाने भनेको पनि त्यही पुण्य हो। पोका पन्तुरा बोकेर लान पाइँदैन। लौ न नि, यसो अहिले तीर्थयात्रा अझै त्यो सातु बोकेर जाने हो र मिल्दैन। पाइन्छ भन्नुभयो होला, केही लान पाइँदैन। एउटै मात्र लाने भनेको पाप र पुण्य। त्यही पाप र पुण्यको प्रभावबाट गएर अगाडि बढ्न जीवन स्तर उकास्न सजिलो हुन्छ भनिकन राजा परीक्षितलाई श्री सुकदेव स्वामीले अति रमाइलो प्रसङ्ग आध्यात्मिक चिन्तनको बारेमा परीक्षितलाई ज्ञान दिनुभएको कथा हिजोको प्रसङ्गबाट विस्तार गरिबक्स्यो। बोलबाल कृष्ण भगवानको जय। जय राम हरे भजन मरेपछि खजना हरे भजन।
सबैजना बस्नु होला। कृष्ण तिम्रो छ झल्को आइरहन्छ आऊ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ आऊ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार